चिया वा कफी सेवन नगर्ने मानिस सायदै भेटिलान्। कसै कसैलाई चिसो मौसममा चिया वा कफी नपिइकन जाँगर नै चल्दैन। तर ठिक्क मात्रामा चिया कफी पिउँदा हुने फाइदा र अत्याधिक सेवन गर्दा हुने बेफाइदाबारे सबैलाई थाहा नहुन सक्छ। लामो समयदेखि कफी र चिया सेवनबाट हुने फाइदा बेफाइदाबारे विभिन्न अध्ययन हुँदै आएका छन्। चीनका अनुसन्धानकर्ताले पनि हालचालै यस्तै खाले एक अनुसन्धान गरेका छन्। चीनको तियानिज मेडिकल युनिभर्सिटीका अध्ययनकर्ताले गरेको उक्त अध्ययनले कफी र चिया पिउँदा मस्तिष्कबाट र डिमेन्सियाको जोखिम कम हुने देखिएको छ। अनुसन्धानकर्ताले 10 देखि 14 वर्ष लगाएर उक्त अध्ययन गरेका हुन्। अध्ययनमा 360,000 मानिसलाई सहभागी गराइएको थियो। अध्ययन अनुसार दैनिक चिया वा कफी सेवन गर्दा मानसिक घात र डिमेन्सिया यानि कि स्मरण शक्ति र तार्किक क्षमता कम हुने रोग जोखिम कम हुन्छ। दिनमा कम्तीमा 2 देखि 3 कप कफी, 3 देखि 5 कप चिया वा चिया र कफी दुवै गरी 4 देखि 6 कप पिउने मानिसमा मस्तिष्क घात र डिमेन्सिया जोखिम कम हुने अनुसन्धानकर्ताले बताएका छन्। हाम्रो निष्कर्षले ठिक्क मात्रामा कफी र चिया दुवै वा कुनै एक मात्रै सेवन गर्दा मस्तिष्क घात र डिमेन्सियाको जोखिम घट्ने देखाउँछ, अध्ययनमा संलग्न लेखकले बताएका छन्। चिया वा कफी मात्रै पिउँदा दुवै जोखिम कम हुन्छन्, तर दैनिक 2 देखि 3 कप कफी वा चिया सेवन गर्दा सबैभन्दा प्रभावकारी हुने अध्ययनको ठहर छ। अध्ययनअनुसार दैनिक 3 कप कफी वा चिया पिउने मानिसमा डिमेन्सियाको जोखिम नपिउने मानिसमा भन्दा 28% कम र मस्तिष्क घातको जोखिम 32%ले कम हुन्छ। सन् 2006 देखि 2020 अवधिमा बेलायतको युके बायो ब्याङ्क नामक संस्थाद्वारा सङ्कलित झन्डै 5 लाखले आफू खुसी वर्षका मानिसको स्वास्थ्य अवस्था हेरिएको थियो। यसअघि गरिएका अनुसन्धानले समेत मस्तिष्कको स्वास्थ्यका लागि कफी फाइदाजनक हुने देखाउँछ। यसै वर्ष युके बायो ब्याङ्कको तथ्याङ्कका आधारमा गरिएको एक अध्ययनले दैनिक बढीमा 3 कप कफी पिउँदा मुटु सम्बन्धी रोग, मस्तिष्क घात र असामयिक मृत्युको जोखिम कम हुने देखाउँछ। त्यस्तै दैनिक 3 कप कफी सेवन गर्दा अल्जाइमरको जोखिम समेत कम हुन्छ। तर अत्याधिक कफी सेवन स्वास्थ्यका लागि फाइदाजनक हुँदै हुँदैन भन्ने कुरामा जुन धारणा छ त्यस विषयमा न्युट्रिसनल न्युट्रोसाइट प्रकाशित एक अध्ययन अनुसार दैनिक 6 कपभन्दा बढी कफी पिउने मानिसमा डिमेन्सियाको जोखिम बढ्छ र मस्तिष्कमा पनि हानि पुग्दछ भन्ने भनाइ छ। यो कफी र चिया सम्बन्धी दैनिक कति कपसम्म चिया कफी पिउने भन्ने विषयमा पनि जुन विवाद अथवा एउटा बहस छ त्यसमा यो अनलाइन खबरबाट साभार कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।